नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। महानुभावहरू, म आज यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण वास्तुको विषयवस्तुको बारेमा चर्चा गर्न गइराखेको छु। वास्तु, घाँस, बाँस र कपास, यी तीन चिज जीवनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछन्। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित पनि छ। हामीले परापूर्व कालदेखि नै यस्ता विषयवस्तुहरू सिक्दै पनि आइराखेका छौँ र जान्दै र बुझ्दै पनि आइराखेका छौँ। र अनि हाम्रो मानव अधिकारमा पनि घाँस, बाँस र कपासको महत्त्व भने यहाँहरूलाई सर्वविदित रूपमा नै बुझी पनि राख्नुभएको छ, गरी पनि राख्नुभएको छ र साथसाथै लि पनि राख्नुभएको अवस्था पनि छ। तर हामीले जानेर र नजानेर कतै कतै तपाईँ हामीले वास अर्थात् वस्तुलाई बिगारी पो राखेका छौँ कि वासस्थानलाई कतै तपाईँ हामीले आगोको ठाउँमा आगो, पानीको ठाउँमा पानी अर्थात् पूजास्थलको स्थानमा पूजास्थल, कुबेरको वासस्थानमा कुबेरको वासस्थान, या शयन कक्षमा मास्टर बेडरुमको लागि मास्टर बेडरुम इत्यादि, या शौचालयहरू ठिक ठाउँमा राखेका छौँ या छैनौँ भन्ने विषयवस्तु नै एउटा सानो वास्तुको पाटोको रूपमा मानिन्छ। वास्तु सृष्टिको आदिमकालदेखि नै चलेको मानिएको छ र साथसाथै विश्वकर्मा प्रकाशमा व्याख्या गरे अनुसारको अवस्थामा पनि वास्तु त्यस्तो विषयवस्तु हो जसलाई सत्ययुग, त्रेतायुग, द्वापर र कलियुगको आकार र प्रकारकै रूपमा पनि व्याख्या गरिएको मानिएको छ र यहाँ अत्यन्तै प्रमाणित रूपमा पनि देखिएको छ, जसलाई हामीले वास्तुको अर्थात् वस्तुको मिलान गर्नु नै वास्तुपरक रहेको छ। जसरी हामी सृष्टिको आदिमकालदेखि नै पञ्चतत्त्वलाई आधारित मान्दछौँ। पञ्चतत्त्व त्यस्तो तत्त्व हो जसलाई हामीले पाँच तत्त्वको सम्मिश्रणता, पाँच तत्त्वको पक्ष र पाँच तत्त्वको परिस्थिति र वातावरणहरूको लागि मिलानको पक्ष, मिलानको परिस्थिति र मिलानको वातावरणहरूलाई भने अति उपयोगी र सबलताका साथ अगाडि बढाउनु नै त्यो तत्त्वको क्रम र त्यो तत्त्वको विषयवस्तुहरू भने रहेको अवस्था र परिस्थितिहरू पनि देखिन्छ। महानुभावहरू, र जसै अन्तर्गत यहाँहरूलाई बिन्ती गर्नु पर्दाखेरि वास्तुको सानो पोर्सनको पक्षमा मैले कुरा गर्नुपर्दा यहाँहरूलाई जिज्ञासा लाग्न सक्दछ र जिज्ञासाको क्रम र जिज्ञासाको प्रकृति र जिज्ञासाको वातावरणहरूमा यस्तो एउटा विषयवस्तु जुन रहेको छ, तपाईँ हामी कुनै पनि पथ या पन्थमा या कुनै पनि विषयवस्तुहरूमा जहाँ रहन्छौँ त्यो विषयवस्तु र त्यो प्रकृतिको वातावरणलाई हेर्नुपर्दा पूजास्थल अर्थात् हामीले चाहे हिन्दू परम्परा, चाहे बौद्ध परम्परा, या हामीले क्रिस्चियन या मुस्लिम परम्परा र नेपाल टेलिभिजन हेर्नु भने सम्पूर्ण दर्शकहरूले जहाँ जस्तो आफ्नो पत्र पन्थमा चलेर हेरिराख्नु भएको छ भने तापनि वास्तुपरक मन्दिर कहाँ निर्माण गर्ने होला भन्ने जिज्ञासा यहाँहरूलाई आउनु स्वाभाविक र सान्दर्भिक रूपमा बनिरहन्छ। यो सान्दर्भिक रूपको विषयवस्तुलाई म एकदम छर्लङ्ग रूपमा यहाँलाई म प्रकाश पार्न गइराखेको छु। महानुभावहरू, जस्तै पाँच तत्त्व अन्तर्गत वास्तुपुरुषको ईशान कोणलाई मन्दिरको स्थानको रूपमा मानिन्छ, जहाँ जलतत्त्वको स्थानको रूपमा मानिन्छ, जहाँ पढाइको कक्षको रूपमा पनि मानिन्छ, र कुबेरको वासस्थानलाई पनि थोरै ईशान र उत्तरपट्टिको स्थानहरू भने बढी महत्त्वपूर्ण रहेको मानिएको छ। तसर्थ म यहाँहरूलाई पूजा स्थल अर्थात् तपाईँ आफूले घर निर्माण गरिसक्नु भएको छ या घर निर्माण गर्ने क्रममा हुनुहुन्छ भने यहाँले पूजाको सानो स्थानलाई यहाँले पूर्व र उत्तरपट्टिको एरियालाई छुट्याउनु भयो भने वास्तुपरक र वास्तुशास्त्र अन्तर्गत यो ठाउँ भने बढी उपयोगी र सबल र सहज ढङ्गबाट अगाडि बढ्न सक्ने अवस्था र परिस्थितिहरूको स्थानको रूपमा मानिन्छ। तसर्थ महानुभावहरू, जुन कि वास्तुपरक ईशान कोण अर्थात् ब्रह्मस्थानको रूपमा मानिन्छ, जसलाई ब्रह्मस्थानमा ईशान स्वयं शिवजीलाई नै शिवजीको एक रूपको रूपमा मानिने भएको कारणले गर्दा ईशान कोण वास्तुशास्त्र वास्तु सम्मतलाई पूजा स्थलको रूपमा मानिएको छ। र अब अर्को एउटा पक्षहरूलाई पनि कोट्यौँ, कहिलेकाहीँ तपाईँ हामीसँग जमिन सहरीकरणको कारणले गर्दाखेरि हो या कतै कतै व्यस्तता र कतै त्यस्तो खालको शुद्धताको क्रमको कारणले गर्दाखेरि पनि हो, मैले धेरै अक्सर गरेर भर्याङभन्दा माथि मन्दिर निर्माण गरिएको अवस्थाहरू मैले बढी पाएको छु। र यो सहरीकरणको अवस्थामा दर्शक, यो गाउँघरहरू इत्यादिमा भने त्यस्तो खालको प्रक्रियाहरू त्यति साह्रो देखिएको छैन।
जहाँ जमिनको पर्याप्त मात्राहरू रहन्छ त्यो स्थानमा भने हामीले खुलेआम अर्थात् आनन्दपूर्वक मन्दिरलाई पूर्वोत्तरतर्फ निर्माण गर्नुपर्छ, न कि दक्षिण पश्चिम त्यति एलाउ भने मानिँदैन। र वास्तुपरक अत्यन्तै उपयोगी स्थान ईशान हो, तर भर्याङ ईशानमा राख्नु भनेको घरमा दरिद्रताको प्रतीकको रूपमा पनि मानिन्छ। किन भन्नुहुन्छ भने जुन कि पूर्व र उत्तर ईशान कोण ब्रह्मस्थान भएको हुनाले यसलाई करिबन सफा सुगरको स्थान या खाली स्थान या मन्दिरको स्थानको रूपमा या पढाइ अर्थात् सरस्वती माताको स्थानको रूपमा मानिने भएको कारणले गर्दा महानुभावहरू यो स्थानमा भर्याङ राख्नु त्यति उचित मानिँदैन। अक्सर यो स्थानमा यदि भर्याङ राखेर यसैको माथि मन्दिर राखिएको अवस्थाहरू भने देखिन्छ। तसर्थ यो मन्दिरको स्थान त हो, तर भर्याङमाथि राख्दाखेरि भने लक्ष्मी जसरी आउँछिन् नि दर्शकवृन्द त्यसै गरी लक्ष्मी भाग्न सक्दछिन्, र या सरस्वती जसरी आउँछिन् सरस्वती त्यसै गरी भर्याङ चढ्ने आउने जानेको क्रमहरू भने रहन्छ। तसर्थ यसलाई वास्तुपरक भर्याङमाथि पूजा गर्नु भनेको उचित मानिँदैन। अब तपाईँले गरिराख्नु भएको छ, अब यस कार्यक्रमलाई हेर्दै पनि हुनुहुन्छ भने कतै पीडाको महसुस यहाँहरूले पाउनुहुनेछ, र अब यसलाई न परिवर्तन गर्न सकिन्छ, न त कतै कतै समस्याहरूको महसुस हुन सक्ने अवस्था र परिस्थितिहरू यसमा रहला कि भन्ने यदा कदा डर पनि हुनसक्छ। अब यसमा निर्माण त भइसकेको छ, यदि तपाईँ आफूसँग स्थान यदि छ भने अझै बाहिर केही कौशीहरू अर्थात् बरन्डाहरू छन् भने बाहिर निकालेर यहाँले राख्न पनि सक्नुहुन्छ। र मन्दिरलाई विशेष गरेर पृथ्वी तत्त्वमा आधारित गरेर राखिएको मन्दिर बढी उपयोगी मानिन्छ, जुन कि जमिनको भागमै पूजा अर्थात् पञ्चतत्त्वमा आधारित पृथ्वी जल तेज वायु र आकाशको जुन क्रम रहन्छ त्यो आकाशको क्रमको लागि यो तत्त्वमा गएर यदि गरेको खण्डमा वास्तुशास्त्र सम्मत अन्तर्गत स्थान बढी उपयोगी र सबल र सहज ढङ्गबाट अगाडि बढ्न सक्ने अवस्था र परिस्थितिहरू भने यस विषयमा रहेको छ दर्शकवृन्द। र महानुभावहरूलाई भन्नुपर्दा भर्याङमाथिको मन्दिर त ठिक भएन। अब यसको लागि उपाय के गर्नु पर्ला त भन्दा यहाँले अब त्यसमा स्वस्तिकहरू प्रयोग गर्न सक्नुहुन्छ, 4 स्थानमा पिरामिडहरू राख्न सक्नुहुन्छ, जुन कि लक्ष्मीको आगमन प्रत्येक कोठाहरूमा जाउन् अर्थात् प्रत्येक स्थानहरूमा पुगुन् भन्नको लागि पिरामिडहरूबाट प्रयोग गरेर केही रोकथामहरू भने गर्न सकिन्छ। यसलाई पूर्णताको पक्ष भने दर्शकवृन्द रहन नसक्ला जस्तो लाग्छ। तसर्थ अब वास्तुले पनि त्यस्तै व्याख्या गरेकै अवस्थाहरू पनि हामीले पाएका छौँ। तसर्थ मन्दिरलाई हो पूर्वोत्तरको स्थान हो, त्यो पनि जमिनको स्थान हो, त्यो यदि भयो भने हामीले माथिल्लो स्थानमा लिएर गएर निर्माण गर्न सक्दछौँ। उक्त स्थान उक्त परिस्थिति र उक्त वातावरणहरूको लागि भने त्यो स्थानबाट भने हामीलाई सकारात्मक ऊर्जनशील शक्ति जुन हामीले गरेको कर्मको जुन पाउनुपर्ने विषयवस्तु जुन रहेको छ ईशान कोणबाट नै तपाईँ हामीले पाउँदछौँ, जसलाई अङ्ग्रेजीमा नर्थ इस्ट भनेर भनिन्छ र पूर्व र उत्तरको भागलाई ईशान भनेर भनिन्छ। त्यो तपाईँ हामीलाई कतै कतै ईशान भनेको नबुझेको अवस्था पनि हुन सक्दछ। घरमा यो कोण भनेको दर्शकवृन्द मन्दिरको लागि उपयोगी भयो भने न कि यसमा शौचालय अर्थात् सजिलो भाषामा टोयलेट यो एरियामा हुनु अत्यन्तै बाधक र अत्यन्तै घरमा रोगव्याधहरू निम्त्याउने र मानसिक अशान्ति, मानसिक पीडा, मानसिक अडचन र दुविधाका पक्षको स्थानको रूपमा यसले मान्दछ दर्शकवृन्द। त्यो भएको कारणले गर्दाखेरि हामीले ईशान कोणलाई वास्तुशास्त्र सम्मत अन्तर्गत एक वास्तु पुरुषको संज्ञा दिएको छ, जसलाई ब्रह्म अर्थात् एको हो ब्रह्म द्वितीयो नास्ति भनेपछि ब्रह्माजीको स्थानको रूपमा पनि मानिन्छ, जहाँ वास्तु पुरुषको उत्तानो परेर रहेको अवस्थामा वास्तु पुरुषको शिर जुन रहेको छ त्यो शिर भनेको त्यो स्थानमा रहन्छ दर्शकवृन्द। अथ उक्त स्थानमा रहने भएको कारणले गर्दाखेरि यो स्थान खुल्ला रहनु, यो स्थानमा त्यस्तो गहिरो इत्यादि नगर्नु, पानी या इनार या अन्य विषयवस्तुको लागि त सकारात्मक त दिन्छ, तर पनि महानुभावहरू यो स्थान भनेको चाहिँ सफा सुग्घर राख्नु, फुल वृक्षहरू इत्यादि रोप्नु, अनि साथसाथै पानीको स्रोतको स्थान र लक्ष्मीको स्थान र पूजा स्थलको र अनि तपाईँ आफूले केही पढाइ लेखाइ गर्दै हुनुहुन्छ या छात्र छात्राहरूले यो कोणमा बसेर पढ्दा बढी उपयोगी रहन्छ। अब हामीले 2-3 तलाका घरहरू यदि निर्माण गऱ्यौँ भने यदि हामीले माथिल्लो तलामा गएर पूजा गऱ्यौँ भने त्यसभन्दा मुनि पढाइको लागि भयो, त्यहाँभन्दा तल मिटिङ या लिभिङ रुमहरू आदिको लागि पनि बढी उपयोगी रहन्छ। तसर्थ वास्तुका 5 कोण अर्थात् 5 दिशा 5 विदिशा जसलाई हामीले यो
10 दिशामा जसरी विभक्त गरिएको छ, पूर्व पश्चिम उत्तर दक्षिण 4 मानिन्छ र अनि त्यो सँगसँगै नैऋत्य इशान वायव्य र आग्नेय 4 हो। अनि 2 जुन कि ब्रह्मस्थान र अनि साथसाथै मृत्यु स्थान पनि त्यसरी मानिएको छ, जुन कि ब्रह्मस्थान अत्यन्तै बीचको भागलाई मानिन्छ र मृत्यु स्थान जुन कि दक्षिणपट्टिको एरिया यमको वासस्थानको रहने भएको हुनाले यो स्थान मृत्यु स्थानको रूपमा पनि मानिएको छ। तसर्थ आदरणीय महानुभावहरू, हामीले वास्तुशास्त्र सम्मत अन्तर्गत कुनै पनि कार्यहरू गर्दाखेरिको अवस्थामा वस्तुको मिलान गर्नु नितान्त आवश्यकता छ। तसर्थ यहाँलाई सर्वविदित पनि भइसकेको छ, जुन कि वास्तु वस्तुको मिलान पनि हो र मैले यहाँलाई पूर्ववत व्याख्या गरे अनुसारको पूर्व र उत्तरपट्टिको भाग जलतत्त्वको स्थान र अर्थात् यहाँको लागि मन्दिर, अनि मन्दिरको पूजा कसरी गर्ने, के गरी गर्ने, कसरी गर्ने, यो धेरै जिज्ञासाहरू यहाँहरू समक्ष हुनसक्छ र यो जिज्ञासा हुनु तपाईँ हामीमा एकदमै आवश्यकताको विषय पनि हो। जुन कि मानव भइसकेपछि मानवताको धर्म यदि त्यसले निभाएन भने त्यो मानवता रहन सक्दैन, त्यसलाई दानवता अर्थात् आसुरी पक्षहरू रहन सक्छ। आसुरिताको पक्ष परिस्थिति र ती वातावरणहरू भने त्यति उपयोगी, त्यति सबल र त्यति सहज पक्ष र परिस्थितिहरू भने त्यति राम्रो होला जस्तो परिस्थिति र त्यति वातावरणको पक्षहरू भने देखिएको छैन। तसर्थ महानुभावहरू, यहाँहरूलाई मैले बिन्ती बिसाउनु पर्दाखेरिको अवस्थामा भने उक्त स्थान जुन कि अब ईशान जुन कि पानीको स्थान भएको हुनाले यसलाई चिसो स्थानको रूपमा मानिन्छ र घरको पनि यहाँले जुन भाग यहाँले देख्नुहुन्छ त्यो भागमा पनि दक्षिणतर्फ सुत्दाखेरि तातोको महसुस बढी हुन्छ, पूर्वपट्टि र उत्तरपट्टिको भागलाई के चिसोको महसुस हुन्छ भने एउटै स्थानमा पनि धेरै कुराहरूको परिवर्तनताका योगहरू भने अक्सर रहन्छन् र ती परिवर्तनताका योगहरूमा किन भयो त त्यस्तो भन्दा पञ्चतत्त्वको आधारित त्यो 5 तत्त्वले दिने जुन एउटा शक्ति दिन्छ त्यो शक्तिको क्रम र अनि साथै कार्यमा जुन विभक्तताको र कार्यमा हुनुपर्ने विषयवस्तुका परिस्थिति र विषयवस्तुहरूका वातावरण र अन्य विषयवस्तुहरूलाई भने वास्तुले त्यसरी मिलान गरेर लिएर जान्छ र आजकल यदाकदा दर्शकबिन कहिलेकाहीँ अनदेखी वास्तुमा गरेको अवस्थाहरू पनि देखिन्छ। कतिले यो वास्तुलाई बुजुर्ग शिक्षाको रूपमा अर्थात् यो एक कर्मकाण्डीय पद्धतिको रूपमा पनि लिएको अवस्थाहरू मैले सरसर्ती कतिपयले बुझेको पनि मान्दछु। तसर्थ दर्शकबिन यो त्यस्तो हो जुन कि ज्ञानबाट निर्मित विज्ञान र विज्ञानलाई प्रमाणित गर्ने वास्तु हो, जसलाई तपाईँ हामीले अहिलेको नयाँ युगिनी वैज्ञानिक समयमा यो युगकाल समय र परिस्थितिहरूको अवस्थालाई हेर्नु पर्दाखेरिको अवस्थामा भने महानुभावहरू जुन कि जसरी गभर्मेन्ट लेभलबाट एउटा प्लानिङको क्रम रहन्छ, जसमा प्लानिङको क्रम जुन रहन्छ हो त्यो प्लानिङ भन्नु नै वास्तुको मिलान गर्नु हो, जहाँ पर्यावरण अन्तर्गतको खेल्ने मैदानहरू हुनु अर्थात् रुखवृक्षहरू हुनु अर्थात् त्यसमा पौडीहरूको स्थानहरू रहनु अर्थात् त्यस्ता सभा समारोह मिटिङहरूका हल हुनु अर्थात् खेलकुदको लागि स्थानहरू हुनु, मोटर साधनहरू रोक्नको लागि सडक अर्थात् किनाराहरू यदि हुनु अर्थात् जसलाई हामीले पार्किङ स्थलहरू पनि भनेर भन्दछौँ र घरमा पेड पौधाहरू यस्तो प्रकारले रोप्नु नै वास्तुशास्त्रको एउटा मूल सिद्धान्त हो। त्यो मूल सिद्धान्त अहिले बढी विशेष गरेर नयाँ जब यो सरकारले ल्याउने नीतिहरू जुन रहेका छन्, जग्गा जमिनहरूको प्लानिङको क्रम जुन कि योजनाका क्रमहरू जुन रहन्छन्, ती योजनाका क्रमहरूमा नेपालमा मात्र सीमित नभएर यो विश्व परिप्रेक्ष्यमा रहेको छ। जुन कि विकास उन्मुख देशहरू र विकसित देशहरू आदिले यस्ता विषयवस्तुहरूलाई भने तपाईँ हामीले फलो गर्नु अर्थात् यसलाई पछ्याउनु नितान्त आवश्यकताको विषयवस्तुहरू पनि रहेको छ र यो विषयवस्तु र यसलाई नै वास्तुको मूल सिद्धान्तको आधार मानिन्छ। तसर्थ यो मूल सिद्धान्तको आधारमा आदरणीय दर्शकवृन्दहरू, तपाईँ हामीले जुन कि पर्यावरणलाई जोगाएनौँ अर्थात् प्रकृतिलाई जोगाउन सकेनौँ अर्थात् प्रकृतिपरक कुनै पनि कार्यहरू गर्न सकेनौँ र प्रकृतिको पूजा हामीले गर्न सकेनौँ भने त्यो प्रकृतिले तपाईँ हामीलाई दुःख दिन्छ। त्यो प्रकृतिले दिनुपर्ने विषयवस्तुहरू भने सम्पूर्ण हरेर छिनेर लिएर जान्छ। त्यो हर्ने र छिन्ने विषयवस्तु भएको कारणले गर्दाखेरि नै हो यस विषयमा कतै कतै अलि पीडाका पक्षहरू र कतै कतै अलि बाधाका पक्षहरू, कतै त्यस्तो खालको अडचनका पक्षहरू र कतै मानसिक अशान्ति दुविधाका पक्ष र परिस्थितिहरू पनि यस विषयमा रहन सक्ने अवस्थाहरू पनि मैले देख्छु।
सायद ग्रह गोचर र ग्रहको परिस्थिति एउटा पाटो हो र अनि वास्तुशास्त्रको परिस्थितिहरू भने त्यसमा रहन्छ। यो विशुद्ध विज्ञान रहेको छ। चाहे यसले कुनै पथ या पन्थ, कुनै पनि धर्म सम्प्रदाय लिङ्ग यसले भन्दैन दर्शकवृन्द। त्यो भएको हुनाले वास्तुका दुईवटा सूत्रहरूलाई आधारित मानिएको छ। एउटा प्रकृति वास्तुको रूपमा मानिन्छ भने अर्को वास्तु दर्शकवृन्द जसलाई हामीले जुन कि नवनिर्मित वास्तु, जसलाई हामीले अहिले नवनिर्मित वास्तुको बारेमा कुराकानी गरिराखेका छौँ। प्रकृति वास्तुको क्रम र प्रकृति पुरुषको पक्षहरूमा रहने जुन प्रकृतिकै क्रमको जुन रहेको छ हो, त्यो प्रकृतिको क्रम रहेको कारणले न त्यसमा परिवर्तनता हुनसक्छ, न त्यसमा केही तलमाथि हुनसक्छ, न कतै त्यस्तो खालको अप्ठ्यारा पक्ष र परिस्थितिहरू पनि रहन सक्छ। त्यो विषयवस्तु त्यसरी रहन्छ। तसर्थ महानुभावहरू हामीले प्रकृति रूपी वास्तुलाई जुन कि घरमा भित्र्याउने क्रमहरू, अर्थात् हामीले अफिसमा भित्र्याउने अथवा आफ्नो व्यापार व्यवसायमा भित्र्याउने भने गर्नुपर्ने हुन्छ। यदि हामीले यस्ता विषयवस्तुहरूलाई अनदेखी गऱ्यौँ र यस्ता विषयवस्तुहरूबाट हामीले परहेज रह्यौँ र यस्ता विषयवस्तुहरूबाट कतै कतै हामीले अप्ठ्यारा पक्षहरू गऱ्यौँ भने महानुभावहरू कतै तपाईँ हामी आफूलाई नै पिरिराखेको अवस्था त नहोला कि? वास्तुले त्यस्तो भन्दछ। वास्तु त्यस्तो खालको चिज हो जुन कि बिस्तारै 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 त्यसले दुःख दिन्छ, त्यसले बिस्तारै बिस्तारै पीडाहरू दिन्छ, त्यसले बिस्तारै बिस्तारै असफलताका चिजहरूलाई हात लगाउँछ। यो सुरुमा निर्माण गर्ने बित्तिकै दर्शकवृन्द कहिले पनि त्यसले दुःख दिँदैन। उसको जुन कि एउटा नकारात्मक ऊर्जा जुन शक्ति जुन रहन्छ, त्यो नकारात्मक ऊर्जा शक्तिलाई बिस्तारै बिस्तारै दिने भएको हुनाले यो विषयवस्तु र यो यस्तो कार्यहरूको लागि हामीले हृदयङ्गम गर्नु, कार्यहरूको लागि अगाडि बढाउनु, अर्थात् आर्थिक उन्नति, प्रगति, समृद्धिहरूको लागि अगाडि बढ्नु नै वास्तुको एउटा मूल विषयवस्तु रहन्छ। तसर्थ यो वास्तुको मूल विषयवस्तु र मूल प्रकृतिलाई यदि तपाईँ हामीले बुझेनौँ, अर्थात् त्यो विषयवस्तुहरूमा हामीले अगाडि बढ्न सकेनौँ भने कतै कतै त्यस्ता समस्याहरू निम्तिन सक्छन्। ती निम्तिने समस्याहरूको विषयवस्तुहरूलाई हृदयङ्गम भने गर्नुपर्छ। यदि त्यस्ता विषयवस्तु र त्यस्ता कार्यहरूका पक्षहरूलाई वास्तुपरक मैले यहाँलाई ईशान कोडकै बारेमा व्याख्या गरिराखेको छु र ईशान कोडको 3-4 विषयवस्तु त्यस्ता महत्त्वपूर्णको बारेमा पनि मैले यहाँलाई चर्चा गरेँ र मन्दिर निर्माण गरिसकेपछि अब म अहिले जस्तै कतिपय एसई दिने तयारी र दिइ पनि रहनु भएको अवस्था पनि छ। कतिले 12 या 11 को इक्जामहरू पनि तयारी गरिरहनु भएको छ, या कति अध्ययनको क्रम भनौँ न यो शिक्षा जुन कि को क्रममा हुनुहुन्छ भने तपाईँहरूले पढाइको क्रममा पूर्वको र उत्तरपट्टिको बीच भागको जुन स्थान नर्थ इस्ट जुन स्थान छ यो कोडमै बसेर तपाईँहरूले पढ्नुपर्छ। मैले फर्स्ट अफ अल यहाँहरूलाई जुन कि मन्दिरको बारेमा व्याख्या गरेँ ईशानमा, दोस्रो मैले शिक्षा स्थलको बारेमा मैले यहाँहरूलाई व्याख्या गरेँ र अनि दर्शकवृन्द र अनि विद्यार्थी भाइ बहिनीहरूलाई मैले भन्नुपर्दा वास्तुशास्त्र सम्मत अन्तर्गत तपाईँले आफ्नो बनाउनु भएको जुन कि स्टडी रुममा उत्शृङ्खल फोटोहरू भने प्रयोग गर्न हुँदैन। त्यस्ता उच्छृङ्खलता फोटोहरू कुनै पनि तपाईँले भित्तामा टाँस्ने काम नगर्नुहोस्। केवल तपाईँले शिक्षाको मालिकको रूपमा रहनुहुने माता सरस्वतीको वीणा रेड्दै गर्नुभएको सेतो वाहिनी भनेर भनिन्छ, हंसमा बसेकी सवार भएकिन त्यति माता सरस्वतीको केवल एउटा फोटो मात्रै तपाईँले राख्न सक्नुहुन्छ। र अनि साथसाथै त्यसमा पढाइको क्रममा यहाँले कहीँ टेबल कुर्सी राखेर पनि पढ्न सक्नुहुन्छ, या तपाईँले पनेटी मारेर पनि पढ्न सक्नुहुन्छ। र अनि त्यसमा भनेको नराम्रो ऊर्जा शक्ति आउने चिजहरूलाई राख्न हुँदैन। र सक्नुभयो मिल्यो भने उक्त स्थानमा शयन रुम अथवा शयन कक्ष त्यति बनाउनु उचित पनि मानिँदैन। अब घरमा सानो स्थान भयो भने त त्यसलाई पनि हामीले कसरी हुन्छ सबै कुराहरू मिलाएर अगाडि बढ्नुपर्ने अवस्था त बन्छ नै, र त्यसमा बनाउनु पनि पर्ने हुन्छ। र त्यसलाई बनाएर हामीले अगाडि बढ्दाखेरिको परिस्थितिहरूलाई पनि त्यति नराम्रो मानिँदैन। र अनि यदाकदा आजकलका छात्र छात्राहरूमा त्यस्तो एउटा समस्या देखिएको छ, जहाँ तपाईँहरू शिक्षा पढ्नुहुन्छ त्यो राति सुतेको ओछ्यानमा पढ्ने उठेर मुखै नधोइकन त्यस्तो खालको प्रकृति पनि छ। वास्तुले के भन्दछ थाहा छ दर्शकवृन्द तपाईँहरूलाई, जुन कि वास्तुले बिहान उठ्ने आफ्नो पञ्चस्नान भन्छ, आफ्नो शौच आचरण अर्थात् जस्तै हामीले शौचालय जाने हो नि मुखहरू धुने इत्यादि कर्महरू करिबन 10 मिनट 15 मिनटको टाइम त्यहाँ सकिसकेपछि अरुणोदय सँगसँगै जस्तै 4-4:15 बजेबाट पढाइको लागि करिबन 7 बजेसम्म एकाग्र भएर पढाइलाई अगाडि बढाउनु भने ब्रह्म मुहुर्तको पढाइले यहाँलाई धेरै उपयोग र सफलता दिन्छ। न कि तपाईँ आफू राति सुत्नुभएको ओछ्यानमा कहिले पनि पढ्नु हुँदैन।
र अर्को पक्षमा यो पूर्व र उत्तरपट्टिको स्थान भयो र अनि रात्रिकालीन समयमा 12-1 बजे पढेको विद्या भने त्यो केही क्षण आउँछ, केही क्षण पछाडि तपाईँले बिर्सिनुहुन्छ। अहिले त्यस्ता खालका प्रकृतिहरू बढी देखिएको छ र रात्रिमा जागरण र अनि साथसाथै फेरि मोबाइलहरू यदि अन्य वैज्ञानिक तवरबाट निक्लेका विषयवस्तुहरूमा भुल्ने क्रमहरू पनि अति बढी देखिएको छ र यो भुलाइको कारणले गर्दाखेरि पनि मनरूपी मस्तिष्कले जुन कि एकदमै बढी शक्तिशाली अर्थात् जसले अङ्ग्रेजीमा क्रिएटिभ कामहरू नहुन सक्छन्, कोही नाशवान मात्रै हुन सक्छन्। तसर्थ त्यो भएको चिज केही समयमा नासियो भने त्यसको कुनै पनि औचित्यता र त्यसको कुनै पनि राम्रो पक्षहरू भने मानिँदैन। तसर्थ वास्तुशास्त्र सम्मत अन्तर्गत जुन कि एकपटक पढेका जुन विषयवस्तुहरू भयो त्यो विषयवस्तु भोलिसम्म एकदम पिँढी अर्थात् पुस्तासम्म त्यो जाओस् र त्यो पुस्तासम्म जाँदाखेरिको अवस्थामा पक्कै पनि जुन कि हाम्रो लागि एक त हाम्रो काम भयो, आउँदोलाई भयो, अर्को राष्ट्रको लागि पनि गहनाको पक्ष र गहनाको रूपहरू मानिने भएको कारणले गर्दाखेरि त्यो खालका प्रकृति, त्यो खालको वातावरण र परिस्थितिहरू भने त्यसरी रहन्छन्। तसर्थ महानुभावहरूलाई मैले बिन्ती गर्नु पर्दाखेरि जुन कि छात्रछात्राहरूले पनि पूर्व उत्तर बसेर पढ्ने गर्नुहोस् फर्केर र अनि यहाँलाई अर्को एकदम महत्त्वपूर्ण कुरा गर्नु पर्दाखेरि ढोकाको ठ्याक्कै अगाडिपट्टि बसेर पनि पढ्नु हुँदैन। जुन कि ढोकाबाट आउने केही इनर्जीहरू पनि त्यसमा केही लस भएर जान सक्छन्। त्यो इनर्जीलाई पनि जुन कि सकारात्मक बाटो र सकारात्मक परिस्थितिहरूबाट पनि तपाईँ हामीले लिन सक्दैनौँ। ढोकाको केही अलि अदल बदल भएर अगाडि बस्नु भयो भने बढी राम्रो हुन्छ र अनि अर्को फेरि महत्त्वपूर्ण विषयवस्तु इशान कोणको लागि भने रङको विषयवस्तु पनि रहन्छ। अब तपाईँ हामीले अक्सर गरेर अहिले पक्की घरहरूको निर्माणको क्रमहरू गर्न थालिसकेका छौँ। जुन कि खरको घर, ढुङ्गाको घर अर्थात् माटोको घर र अनि साथसाथै यो काठबाट निर्मित त्यस्ता खालको घरको क्रमहरूको पक्षहरू भने बिस्तारै बिस्तारै क्रमहरू कम पनि हुँदै गइरहेको अवस्था हुँदाखेरिकोमा जुन कि हामीले सिमेन्टेड ढलान जुन निर्माण गरेर अहिले गृहहरू जुन निर्माण गर्दैछौँ, जुन कि सरस्वतीको रङको रूपमा सेतो या थोरै पिङ खालको या थोरै पहेँलो खालको रङहरू बढी प्रयोग गर्नुपर्ने हुन्छ। जुन कि शिक्षाको मालिकको रूपमा रहनुहुने विद्याकी दायिनी माता सरस्वती श्वेतवाहिनी अर्थात् जसलाई हामीले श्वेत हंसमा सवार हुने वीणा रेड्दै गरेकी माता सरस्वतीको जुन तपाईँ हामीले रूपहरू देख्छौँ, 4 हात भएकी जसमध्ये 2 हात एकपटक एकतर्फ र अर्को 2 हात अर्कोतर्फ भएकी त्यति माता सरस्वतीको जुन रूपलाई हृदयङ्गम गर्दा त्यही अनुसारको एउटा रङको पनि परिकल्पनाहरू गर्नुपर्ने हुन्छ र अनि छात्रछात्राहरूले पढाइको क्रममा पनि त्यस्तै खालको तन्दाहरूको अर्थात् सिरानको खोलहरूको पनि त्यस्तै प्रयोग यहाँले गर्नुपर्ने हुन्छ र कोठामा भने उत्शृङ्खलता फोटोहरूको क्रमहरू भएन नम्बर 1 र नम्बर 2 त्यसमा अत्यन्तै बढी कालो रङ, धेरै पहेँलो रङ र धेरै सेतो रङको पक्षहरू पनि प्रयोग गर्नु वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उपयोगी र त्यति सबलताको पक्षहरू भने यसमा मानिँदैनन्। दर्शकवृन्द, त्यो भएको कारणले गर्दाखेरि जस्तै वास्तुशास्त्रको क्रमको अनुसार यसलाई थोरै आँखाले हेर्न सक्ने अर्थात् आँखा त्यो रङमा मिलान गर्दाखेरि कुनै पनि थकाइको अनुभूतिहरू नहुने खालको परिस्थितिहरू भन्नुपर्छ र त्यसको अनि लम्बाइ चौडाइको क्रम र त्यसको उचाइको क्रमले पनि धेरै असरहरू बनाउँछ। उचाइ करिबन हामीले 7 देखि 9 फिट को उचाइको क्रम बढी राम्रो मानिन्छ र लम्बाइहरूको र अर्थात् चौडाइको लागि पनि जसलाई आयताकार कोठाको लागि वास्तुले बढी राम्रो मान्छ, जसलाई हामीले सजिलो भाषामा रुमाल जस्तै रुमालाकार भूमि पनि भनिन्छ, जसलाई आयताकार र 4 भुजा मिलेको अर्थात् 4 कुना मिलेकै स्थान बढी उपयोगीको रूपमा रहन्छ। न कि यहाँले यदि दक्षिण पश्चिम बढेको स्थान रहेछ भने त्यो कोठा त्यति उपयोगी हुँदैन। पूर्व र दक्षिण अग्निकोण यदि बढेको रहेछ भने पनि वास्तुशास्त्र सम्मत अन्तर्गत त्यति उपयोगिता, त्यति सबलता, त्यति सहजता र त्यति राम्रो पक्ष र परिस्थितिहरू हुँदैन भन्छ। र अनि अर्को पक्ष र अर्को परिस्थितिमा सरसर्ती हेर्दाखेरिको अवस्थामा महानुभावहरू जस्तै अब 4 कुना त भयो र त्यसमा पनि ढोकाको क्रम भनेको पश्चिम र उत्तरको बीचको जुन वायव्य कोण मानिन्छ, वायव्य कोणतर्फ यदि ढोका भयो र अनि पढाइको क्रम र सुताइको क्रमलाई पनि त्यसै गरी मिलान भएको खण्डमा वास्तुशास्त्र सम्मत अन्तर्गत पनि बढी उपयोगी र सबलताको रहन्छ। र अनि दर्शकवृन्द, जस्तै अब हामीले शिक्षाको क्रमको लागि यी कोठाहरूको क्रम भयो, ईशान कोणमा पूजास्थलको बारेमा पनि भयो र अनि साथसाथै हामीसँग अरू पनि स्थान बाँकी रहेको खण्डमा यसमा सभा समारोह अर्थात् मिटिङ या हाम्रो
पारिवारिक सदस्यहरू बसेर हल्का अर्थात् केही गफगाफ गर्ने अथवा हल्का चिजहरू खानपान गर्ने स्थानको रूपमा पनि मानिन्छ र जस अन्तर्गत यसमा त्यस्ता हेभी चिजहरू जस्तै काठमार्का भए अल्कोहल पेय पदार्थहरू भए यी चिजहरू इशान कोणमा बसेर खानु हुँदैन। यो मैले तला वाइजको पनि यहाँहरूलाई कुरा गरिराखेको छु। अर्थात् जस्तै हामीले भुइँ तला भयो अर्थात् माक्लो भयो एवं क्रममा 5, 7, 8 जति तलाहरू हुन सक्छन् या 1, 2 तला जे जस्तो हुन्छ त्यो प्रकृतिलाई भने एकदमै हामीले निहालेर हेर्नुपर्छ र अनि पूर्व र उत्तरपट्टिको भागलाई भने धेरै हदसम्ममा हल्का बनाउनुपर्छ। यो भागलाई हामीले धेरै भारी बनाउनु हुँदैन, जहाँ कि स्टोरहरू यदि गर्न मिल्दैन, जहाँ कि फलामजन्य चिजहरूको बढी प्रयोग ल्याउनु हुँदैन, जुन कि जलतत्त्वको स्थान भएको कारणले गर्दाखेरि यो जलकै स्थान भएको हुनाले हल्का चिजलाई भने यो स्थानमा तपाईँ हामीले स्टोर पनि गर्न सक्दछौँ। र अनि साथसाथै यो स्थान भनेको ब्रह्मस्थान हुन्छ, जहाँ कि वास्तु पुरुषको शिरको स्थान भएको हुनाले पूर्व र उत्तरपट्टिको जुन भाग रहन्छ त्यो भागलाई भने केही खुल्ला भने दर्शकवृन्द छोड्नै पर्ने हुन्छ, जुन कि एउटा वायुमण्डलको जुन हावाको जुन क्रम रहन्छ त्यो हावाको क्रमहरू भने सकेसम्म इशान कोणबाट उक्त घरमा सम्प्रेषणता होस् र त्यो घरमा हर हमेशा सकारात्मक ऊर्जा राशि शक्ति बनोस् भन्नको लागि जुन कि वास्तुशास्त्र सम्मत अन्तर्गतको पूर्व उत्तर अर्थात् नर्थ इस्ट या इशान कोण यति विषयवस्तुको लागि महत्त्वपूर्ण रहने भएको कारणले गर्दाखेरि तपाईँ हामीले यस्ता विषय निर्माण गर्न सक्यौँ भने पक्कै पनि मनमा शान्ति अर्थात् आर्थिक उन्नति प्रगति समृद्धिहरू प्राप्त हुन्छ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।